भागबण्डाको राजनीति हाम्रा दलहरूको नियति जस्तै बनेको छ। कान्तिपुर समाचारमा आज पार्टीका सबै नेतालाई पालो पुर्याउन एकीकृत समाजवादीले मन्त्री हेरफेर गरेको छ। दलीय स्वार्थ अनुकूल प्रहरीमा हुने नियुक्ति र सरुवा बढुवाले सिङ्गो सङ्गठनमा परेको प्रभाव पारेको विशेष रिपोर्ट। यसका साथै सरकारले समय सापेक्ष नीति नलिँदा वनस्पति तेल उद्योग सङ्कटोन्मुख भएको सम्बन्धी सामग्री र साथमा उपत्यकाका नेवार समुदायले मनाउने सिथी नख पर्वको सन्दर्भ। अनि अन्तर्राष्ट्रियमा रुसले युक्रेनको राजधानी कियवमा फेरि आक्रमण सुरु गरेको प्रसङ्ग र खेलकुदमा इन्फाको नयाँ नेतृत्व पदाधिकारी बीचको रस्साकस्सी लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। नेताहरूलाई भाग पुर्याउन एकीकृत समाजवादीले गर्यो 8 महिनामै मन्त्री हेरफेर। गैर सांसद सहित 5 जनाको नाम सिफारिस। राजनीतिमा भागबण्डाको विकृति हावी। राजनीतिमा भागबण्डा पुर्याउने खालको कुराकानीहरू गर्नु चाहिँ त्यो एउटा लगभग तपाईको चाहिँ एक खालको अक्षम्यताको कुरा पनि हो। स्थानीय चुनाव सकिएको 2 सातामै दलहरूलाई प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चटारो। सत्ता गठबन्धन थप सहकार्य खोज्दै असन्तुष्टलाई समेट्ने एमालेको तयारी। विपन्न समुदायलाई दिने सहुलियत कर्जामा पहुँचवालाकै हालिमुहाली। कर्जा पाउने 1% मात्र दलित। साना उद्यमी लक्षित योजना पनि असफल। करिब 1.5 महिनापछि रुसद्वारा युक्रेनको राजधानी कियवमा पुनः आक्रमण सुरु। पूर्वी लुहान्स्कमा पनि युद्ध जारी। र एन्फा नेतृत्वमा दोहोरिन पदाधिकारी बीच होडबाजी। चुनाव जित्न मरिहत्य गर्ने आकांक्षीहरूसँग फुटबलको समग्र विकासका लागि स्पष्ट योजना भने छैन। सरकारमा सहभागी भएको 8 महिनामै नेकपा एकीकृत समाजवादीले आफ्ना मन्त्री फेरेको छ। एकीकृत समाजवादीले पालो पुर्याउन आफ्ना 4 मन्त्रीलाई फिर्ता बोलाएर उनीहरूको ठाउँमा नयाँ नाम सिफारिस गरेको हो। एकीकृत समाजवादीको आज बसेको सचिवालय बैठकले स्वास्थ्य मन्त्री विरोध खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेम आले र श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठलाई फिर्ता बोलाएको हो। बैठकले अरू 4 जना मन्त्री र 1 जनालाई राज्य मन्त्रीमा नियुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई नाम बुझाउने निर्णय गरेको छ। सचिवालय बैठकले गरेको निर्णय अनुसार शहरी विकास मन्त्रीमा मेटमणि चौधरी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा जीवनराम श्रेष्ठ, स्वास्थ्य मन्त्रीमा भवानी खापुङ, श्रम मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य राज्य मन्त्रीमा हिराचन्द्र केसीलाई नियुक्त गर्न प्रधानमन्त्रीलाई नाम बुझाइएको छ। यसअघि स्वास्थ्य राज्य मन्त्री रहेका खापुङलाई भने एकीकृत समाजवादीले मन्त्रीमा सिफारिस गरेको छ। अहिले नाम सिफारिस भएका कुँवर गैर सांसद हुन्। गत फागुनमा कुँवरले राष्ट्रिय सभा सदस्यको 4 वर्षीय कार्यकाल पूरा गरेका थिए। अछामका कुँवर एकीकृत समाजवादीका केन्द्रीय सदस्य हुन्। एकीकृत समाजवादीले पालो पुर्याउने उद्देश्यले मन्त्री परिवर्तन गरेको बताएको छ। कामको मूल्याङ्कन नै नगरी पालो मात्र पुर्याउने उद्देश्यले मन्त्री हेरफेर गर्दा राजनैतिक र आर्थिक हिसाबले पनि मुलुकले गति लिन नसक्ने राजनैतिक विश्लेषक बताउँछन्। वैचारिक रूपबाट तपाईको चाहिँ स्थायित्वको कुरा नगर्ने, तर तपाईको चाहिँ मतलब भाग पुर्याएर पदको लाभ बाँडेर तपाईको चाहिँ आफूभित्र मान्छेलाई राख्ने भन्ने खालको कुरा गर्दाखेरि अब निस्किनेहरू पनि त उनीसँग नरहन सक्छन्। त्यसले झन् अस्थिरताको कुरा नै गर्ने हो। राजनीतिक अस्थिरता वा राजनीतिक सामान्य हिसाबले पनि राजनीतिमा भागबण्डा पुर्याउने खालको कुराकानीहरू गर्नु चाहिँ त्यो एउटा लगभग तपाईँको चाहिँ एक खालको अक्षम्यताको कुरा पनि हो। मन्त्री हेरफेरले सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनमा असर पर्न सक्छ। नेकपा एमालेबाट विभाजित बनेर गठन भएको एकीकृत समाजवादीले त्यसबेला सबै सांसदलाई पालै पालो मन्त्री बनाउने आश्वासन दिएको थियो। तर स्थानीय तह चुनावका कारण उसले चाँडै मन्त्री परिवर्तन गर्न सकेको थिएन। अब प्रदेश र प्रतिनिधि सभा चुनावको चर्चा चलिरहेका बेला उसले मन्त्री परिवर्तन गरेको हो। नयाँ मन्त्रीहरूलाई 1-2 दिनभित्रै शपथ गराउने तयारी गरिएको छ। स्थानीय तह निर्वाचन सकिएको 2 सातामै राजनैतिक दलहरूमा सङ्घीय निर्वाचनको चटारो देखिएको छ। सत्ता गठबन्धनका दल स्थानीय तह चुनावको नतिजा समीक्षा र भावी सहकार्यका विषयमा जुटिरहेका छन् भने विपक्षी एमाले गठबन्धनका असन्तुष्टलाई आफूसँग जोड्ने रणनीतिमा लागेको छ।
प्रधानमन्त्री शेरबहादुर देउबा कार्तिक वा मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गर्ने तयारीमा छन्। उता निर्वाचन आयोगले पनि 2 चरणमा निर्वाचन गर्नुपर्ने अवस्था आए कार्तिक अन्तिममा पहिलो र मङ्सिर 10 भित्र दोस्रो चरणमा गर्ने गरी अगाडि बढ्नुपर्ने बताएको छ। यसले स्थानीय निर्वाचनको रापताप कम नहुँदै दलहरूलाई अर्को चुनावको तयारी थाल्नुपर्ने देखिएको छ। यसका लागि सत्तारूढ र प्रतिपक्षी दलले कसरी सुरक्षित हुन सकिन्छ भन्नेमा आन्तरिक छलफल गरिरहेका छन्। सत्तारूढ दलहरू अहिलेको गठबन्धनलाई जोगाएरै जाने रणनीति बनाइरहेका छन्। समग्रमा हामी यो गठबन्धनबाट राम्रो भएको छ र गठबन्धनका कारणले पनि कतिपय ठाउँमा अन्तर्घातबाट प्रभाव नतिजामा प्रभाव पार्न नसक्ने भएपछि त्यसले पनि मद्दतै गरेको छ र मलाई लाग्छ यो गठबन्धनलाई आउने आम निर्वाचनमा पनि अगाडि बढाउनु पर्दछ भन्ने सबै दलहरू यो गठबन्धन बिचको दलहरूको नेतृत्वमा आम समझदारी नै छ। अलि चाहिँ क्लियर गरेर माथिबाटै एउटा खालको अवधारणा क्लियर गरेर चाहिँ गठबन्धन बन्यो भने गठबन्धन आवश्यक छ भन्ने नै हो। यो के हो भने नेपालको समग्र राजनीतिक परिस्थिति अनुसार पनि अहिलेको संविधान, अहिलेको संरचना, राजनीतिक संरचना यसले चाहिँ एउटै पार्टीले अलग अलग लडेर बहुमत ल्याउन सक्दैन। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि कहीँ कतै गठबन्धन दलभित्रबाट असन्तुष्टहरूलाई आफूसँग जोड्न सकिन्छ कि भन्नेतर्फ सोचेर अघि बढिरहेको छ। गठबन्धनमा असन्तुष्ट जसपा र मधेसको अर्को शक्ति लोसपालाई समेत समावेश गर्न सकिन्छ कि भन्नेमा एमाले छ। यद्यपि सत्तारूढ गठबन्धनको अवस्था के हुन्छ स्पष्ट भइसकेको छैन। यति प्रतिकूल अवस्थामा पनि हामीले प्राप्त गरेको त्यो 34% मत विगतको निर्वाचनभन्दा हाम्रो बढोत्तरी भएको मत र अहिले भएका सबै राजनीतिक दलहरूभन्दा सबैभन्दा माथिको मत हो। त्यही मतको जगमा हामीले चाहिँ प्रतिनिधि सभाको निर्वाचनको तयारी गर्छौँ। निर्वाचनको तयारी गरिरहँदा हामीले यो निर्वाचनको समीक्षा पनि गरि नै रहन्छौँ। तर हामी चाहिँ मुख्य निष्कर्षहरूमा पुगिसकेपछि त्यही कोट्याउनतिर लागिरहँदैनौँ। जनता समाजवादी र एकीकृत समाजवादी दुवै दलले स्थानीय तह निर्वाचनको समीक्षा गरिसकेका छन्। उनीहरू परिणामप्रति त्यति सन्तुष्ट छैनन्। तर पनि अबका गतिविधि आगामी निर्वाचनतर्फ केन्द्रित गर्नुपर्छ भन्नेमा प्रष्ट छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। पार्टी विभाजनको 10 महिना नबित्दै नेकपा एमालेमा पुनः आरोप प्रत्यारोप र कारबाही प्रक्रिया चल्न थालेको छ। पार्टीको विधि र पद्धति बाहिर गएर सार्वजनिक अभिव्यक्ति दिएको भन्दै स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई अनुशासन आयोगले कारबाहीको सिफारिस गरेसँगै एमालेभित्र नेतृत्वप्रतिको असन्तुष्टि सतहमा आएको हो। भुसालको कारबाही सिफारिसलाई कतिपय नेताले पार्टीभित्र आन्तरिक लोकतन्त्रको खडेरी भनेका छन् भने पार्टीको आयोगले अनुशासन कायम राख्ने प्रयत्नको संज्ञा दिएको छ। नेकपा एमालेको पार्टी अनुशासन आयोगले स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई विधि र पद्धति बाहिर अभिव्यक्ति दिएको भन्दै कारबाहीका लागि सिफारिस गरेको छ। आयोगले पार्टीको महाधिवेशनदेखि नेतृत्वका विषयमा कपोकल्पित आरोप लगाएको ठहर गरेको हो। मनमा कुसमुक्स छ भन्दैमा जहीँ जेसुकै गर्दै हिँड्ने होइन, आफ्नो तहको कमिटीमा राख्ने र त्योभन्दा बाहेक र चाहिँ पार्टीको प्रतिष्ठालाई आँच आउने गरी चाहिँ कोही जानु हुँदैन। र यसमा यो विषयमा चाहिँ प्रश्न छ। त्यही आधारमा हामीले चाहिँ पार्टी केन्द्रीय कमिटीलाई लिखित रूपमा यो विषय चाहिँ पठाएका छौँ। नेकपामा सधैँ नै संस्थापन पक्ष विरुद्ध रहेका भुसाल 10 महिना अघि पार्टी विभाजनको अवस्थामा पुग्दा एमाले रोजेर बसेका थिए। चितवनमा सम्पन्न पार्टीको 8औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयनको प्रयास विरुद्धमा उत्रिँदै उपाध्यक्षमा उम्मेदवारी दिएका भुसालले हार बेहोर्नु परेको थियो। अध्यक्ष केपी ओलीले टिपेको नामको आधारमा केन्द्रीय कमिटी सदस्य भएका भुसाल अहिले स्थायी कमिटी सदस्यको जिम्मेवारीमा छन्। तर उनले पार्टी नेतृत्वले गरेका गलत कामका विरुद्ध सार्वजनिक रूपमै अभिव्यक्ति दिँदै आएका छन्। अहिले पनि भुसालले स्थानीय तह चुनावमा उम्मेदवारी छनौटदेखि नै नेतृत्वले गल्ती गरेकाले त्यसको जिम्मेवारी अध्यक्ष ओलीले लिनुपर्ने अभिव्यक्ति दिएका थिए।
त्यही विषयलाई लिएर अनुशासन आयोगले कारबाहीको सिफारिस गरेको हो। तर उनीमाथि गरिएको कारबाहीको सिफारिसको पार्टीभित्रैबाट आलोचना भइरहेको छ। पार्टीलाई एक बनाउनु पर्ने बेला कारबाहीको सिफारिस गरेर विग्रह र विभाजनलाई मलजल गर्ने काम भएको नेताहरूकै प्रतिक्रिया छ। कोही व्यक्ति, कुनै नेता कार्यकर्ताहरू कसैको बोल्ने शैली फरक हुन्छ, मेरो फरक होला, अर्काको फरक होला, तर बोलेकै आधारमा कसैलाई कारवाही गर्ने तरिकाले जाँदाखेरि त्यसले पार्टीलाई राम्रो गर्दैन र चाहिँ यसले नोक्सान बाहेक फाइदा हुँदैन। त्यसैले हामी सबै संयमित हुनु पर्यो, ठन्डा दिमागले सोच्नु पर्यो र पार्टीको आन्तरिक एकतालाई हामीले सुदृढ गर्नु पर्यो। पार्टी विभाजनकै कारण हालै सम्पन्न स्थानीय तह निर्वाचनमा नराम्रो पराजय भोगेको एमालेमा पुनः कलह बढ्ने सङ्केत देखिएको छ। वाम तालमेल तथा ध्रुवीकरणको मनसायमा रहेका भुसाल सहितका नेताले आन्तरिक प्रयास थाल्न खोजिरहेका बेला पार्टीको अनुशासन आयोगले कारबाही सिफारिस गर्नुलाई कतिपय नेताहरूले तत्कालीन 10 बुँदे सहमतिसँग पनि जोडेर हेरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुको साथमा अवतार राई, काठमाडौँ। शान्ति सुरक्षाको जिम्मेवारीमा रहेको नेपाल प्रहरी आफै कति सुदृढ छ, यो आम प्रश्न हो। किनभने दलीय स्वार्थ अनुकूल प्रहरी संगठन प्रमुखको नियुक्तिदेखि सरुवा बडुवासम्मका खेल अनि गुटबन्दी सतहमै देखिने गरेको छ। त्यसो त वृत्ति विकासमै देखिने निराशा र नयाँ ऐन नबन्दा दैनिक शान्ति सुरक्षा प्रभावित हुने जोखिम बढ्दै गएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले 2 प्रहरी अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकहरूलाई साथमै राखेर नेताकोमा धाउनेको रेकर्ड राख्नेदेखि बडुवामा ब्याज नमिच्नेसम्मको प्रतिबद्धता गरेका छन्। उता उनकै ब्याजी अर्का एआइजी विश्वराज पोखरेलले आफूभन्दा कनिष्ठलाई आइजिपी बनाएका भन्दै अदालत धाइरहेका छन्। मुद्दा त अदालती प्रक्रियाबाट टुङ्गिनेछ, तर महानिरीक्षक सिंहले मातहतका अन्य अधिकृतलाई कसरी लैजान्छन् धेरैको चासो त्यसैमा छ। किनभने उनको करिब 10 महिने कार्यकालपछि आइजिपीको प्रतिस्पर्धामा 17 डिआइजी हुनेछन्। अहिले नै त्यसका लागि 51 साल र 52 सालका ब्याजीका एसएसपीहरू लाइनमा छन्। अब महानिरीक्षक सिंहले वरियता हेर्छन् कि ब्याजी, उनको परीक्षा त्यहीबाट हुनेछ। ब्याज सिस्टममा उत्कृष्ट जो छ त्यही अहिले पनि त्यही अगाडि आउँछ। कसैलाई यो टिपेर ल्याइँदैन, कसैलाई चाहिँ गर्दैन। उनीहरूले विभिन्न यो कार्य सम्पादन मूल्याङ्कन पहिलेबाट पनि भरिएको हुन्छ र विदिन द ब्याच कम्पिटिसन गराइन्छ र त्यो ब्याचमा बेस्ट भएका मान्छेहरू नै वरियतामा अगाडि आउँछन्। प्रहरी संगठन अहिले आफै अन्यलमा छ। 2 महिना अघि मात्रै एआइजीको दरबन्दी थपेको सरकारले उनीहरूलाई नै प्रदेश प्रमुख बनाउन खोजेको छ, जबकि 4 वर्ष अघि नै मर्यादाक्रम नमिलेको भन्दै एआइजीलाई फर्काएर डिआइजीलाई नै नेतृत्व दिएको छ। प्रदेशलाई प्रहरी दिएको छैन। संगठन भने 2012 सालको ऐनकै भरमा चलिरहेको छ। वृत्ति विकासमा निराशादेखि संगठनको संरचना पनि अस्तव्यस्त छ। कुनै राजनीतिक अवस्था एउटा फेभरेबल भयो भने त्यहाँ चाहिँ कसो कुनै निश्चित पात्रको उदय हुने र कुनै राजनीतिक संयन्त्र चाहिँ अर्को पक्षको चाहिँ भएको अवस्थामा चाहिँ अर्कोको हुने भने चाहिँ प्रहरी सङ्गठनभित्र यसले डिभिजन पनि ल्यायो। प्रहरी नियमावलीको नियम 41 चाहिँ व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ हामीले माथालाई प्रोत्साहित गर्न सक्ने भन्ने जुन गरेका छौँ, त्यो क्षमता कहाँ छ, त्यो क्षमताको जाँच त्यसको एसपी लेभलमै गरिसक्नुपर्छ, ताकि आर्मीमा जसरी स्टाफ कलेज गरे जस्तै यस्ता किसिमका मूर्त मूल्याङ्कनका प्रणालीहरू भयो भने अनि प्रतिस्पर्धा भयो भने पनि त्यो स्वस्थ र व्यवसायिकका बिचमा हुन्छ। अब अहिले त के छ भने व्यवसाय र अव्यवसायिकका बिचमा पनि त्यत्तिकै प्रतिस्पर्धा छ। प्रहरीलाई कमजोर बनाउन भने बडुवा सम्बन्धी व्यवस्था र संगठनभित्रकै अधिकृतहरू जिम्मेवार रहेको बुझाइ पूर्व गृह सचिवको छ। त्यहाँको मनोबल गिराउने बढाउने भन्ने कुरो त्यही संगठन चिफलाई थाहा हुन्छ क्या बढी। त्यसै हुनाले पहिलो त उसलाई विश्वास गर्नु पर्यो, बडुवा समितिले 3 नम्बर हटाउनु पर्यो। दोस्रो कुरो स्थायी बडुवाका क्राइटेरियाहरू ऐनमा राख्नु पर्यो, ऐनमा नै प्रहरी ऐनमा राख्नु पर्यो। 12 सालमा बनेको प्रहरी ऐन संशोधन नै हुन दिँदैन। दिन अनि फेरि तपाईँले प्रश्न गर्नु होला कसले नदिएको। सरकारलाई मात्रै दोष नदिनुहोस्, यो गर्न नदिने नेपाल प्रहरीका अधिकृतहरू हुन्। आन्तरिक प्रतिस्पर्धा स्वाभाविक भए पनि संगठनलाई बलियो र शान्ति सुरक्षा प्रभावकारी बनाउने हो भने स्पष्ट कानुनी व्यवस्था प्रहरीभित्र अनिवार्य देखिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। अब बाँकी समाचार। सरकारले बजेट मार्फत दलित तथा विपन्न समुदायलाई सहुलियत दरमा दिँदै आएको कर्जामा थप 1% ब्याज
छुट दिएको छ। तर सहुलियतपूर्ण कर्जामा ब्याज दर भन्दा पनि कागजी प्रक्रियामा समस्या छ। कर्जा प्राप्ति गर्ने व्यावसायिक योजना तथा कागजात बनाउन नजान्दा यस्तो कर्जा पनि पहुँचवालाकै हातमा पुग्ने गरेको छ। व्यावहारिक समस्या सम्बोधन गरी वास्तविक विपन्न तथा दलित उद्यमीलाई सहज कर्जाको व्यवस्थापन गर्न बजेट चुकेको छ। उत्पादन र उद्यमशीलता बढाउने भन्दै सरकारले उपलब्ध गराउँदै आएको सहुलियतपूर्ण कर्जा लक्ष्य समूहमा पुग्न नसकेको राष्ट्र बैंकले गरेको अध्ययनले देखाएको छ। उद्यमशीलता बढाउने भन्दै दिएको कर्जा नयाँ उद्यमी भन्दा पनि पुरानै उद्यमी र पहुँचवालाले पाएका छन्। त्यही कारण यस्तो कर्जाले उद्यम भन्दा व्यापार बढाएको छ। यति नै बेला सरकारले सहुलियतपूर्ण कर्जा मध्ये विपन्न तथा दलितमा जाने कर्जामा थप 1% ब्याज अनुदान दिने घोषणा गरेको छ। विपन्न व्यक्ति, दलित तथा पिछडिएको क्षेत्रका स्थायी बासिन्दाहरूले पिछडिएको क्षेत्र सञ्चालन गर्ने व्यवसायमा प्रदान गर्ने सहुलियतपूर्ण कर्जाको ब्याज दरमा थप 1% बिन्दुले छुट दिइनेछ। त्यसो त सहुलियतपूर्ण कर्जा कार्यान्वयनमा आएको 3 वर्ष भयो। यो बीचमा 1100 जनाले 76 करोड रुपियाँ दलित समुदाय विकास कर्जा स्वीकृत गराएका छन्, जबकि बिना धितो पाइने सहुलियतपूर्ण कर्जा 91,000ले पाएका छन्। यसरी हेर्दा सहुलियतपूर्ण कर्जा पाउने मध्ये 1% मात्रै दलित समुदाय छन्। बैंकका कर्मचारीको असहयोग, योजना बनाउने सिप अभाव जस्ता समस्याले लक्षित समूहले यस्तो कर्जा पाउन नसकेका हुन्। यति मात्र होइन, प्रमाणपत्र धितो राखेर पाइने कर्जा, विदेशबाट फर्केकाहरूलाई स्वदेशमै उद्यम गर्न दिइने सहुलियतपूर्ण कर्जामा पनि यस्तै समस्या छन्। सरकारले ब्याज अनुदानको व्यवस्था त गरेको छ, तर पहुँचै भएन भने सरकारले झन्डै 13 अरबको ब्याज अनुदानको व्यवस्था छ, पाउँदैन उनीहरूले। नम्बर 1। नम्बर 2, एउटा वातावरण हुन्छ नि, अब कर्जा पाउनको लागि केही बिजनेस प्लान त गर्नु पर्यो, ब्याङ्कहरूले त दिँदैनन्। त्यसैले त्यस प्रकारको बिजनेस डेभलपमेन्ट गर्ने संस्थाहरू, सहयोग गर्ने संस्थाहरू अहिले छैन। सरकारले उत्पादन तथा उद्यमशीलता बढाउने र विपन्न तथा दलितको आर्थिक अवस्थामा सुधार गर्न ल्याएका योजना प्रभावकारी हुन सकेका छैनन्। यसअघि साना उद्योगी तथा व्यवसाय लक्षित गर्दै ल्याइएका योजना लक्षित समूहले पाउन सकेका थिएनन्। बैंकका जिल्लाका साथीहरू, ब्रान्चका साथीहरूले तिनीहरूले यो कागज र यो कागज झन्झटिलो प्रक्रिया यति लगाइदियो कि हाम्रा उद्यमीहरूले, पाउने उद्यमी जो जेनुन उद्योगी छ उनीहरूले पाउन सकेन। पायो कसले? जो बैंक म्यानेजरको आसेपासे छ, जो बिचौलियाको बिचौलियाले कन्ट्याक्ट गर्ने ठाउँ छ, तिनीहरूले पाए। हामी नेपाल सरकारलाई पटक पटक घचघचाएर त्यो बजेटमा समावेश गऱ्यौँ। लक्षित समूहले कर्जा नपाउनुको मुख्य समस्या नै ब्याज दर भन्दा पनि व्यावसायिक योजना अभाव हो। यो सँगै बैंकहरूले माग गरे बमोजिमका कागजात पेश गर्न नजान्दा सरकारी योजना लक्षित समूहसम्म पुग्न नसकेको हो। त्यसैले लक्षित समूहसम्म कर्जाको पहुँच पुर्याउन छुट्टै संयन्त्र निर्माण गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथोकीका साथ सुधिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकासका काममा सधैँ अवरोध र ढिलाइ हुनुलाई के भन्ने? ए, निर्माण व्यवसायको मनोमानी, बी, मिलेमतोको परिणाम, र सी, नीतिगत समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, निर्माण व्यवसायको मनोमानीमा 58%, बी, मिलेमतोको परिणाममा 24%, र सी, नीतिगत समस्यामा 18%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, विपन्न समुदायले सहज रूपमा सहुलियत कर्जा पाउन नसक्नुलाई के भन्ने? ए, प्रक्रियागत झन्झट, बी, पहुँचको अभाव, र सी, टाठा बाठाको चलखेल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। विश्वका 40 मुलुकमा फैलिएको मंकी पक्स भाइरसको संक्रमण छिमेकी मुलुक भारतमा समेत 1 जनामा आशंका गरिएको छ। नेपालमा भने यो भाइरस पत्ता लगाउन आवश्यक रसायन रिएजेन्ट नै छैन।
PCR प्रविधिबाटै संक्रमण हो या होइन भन्ने पुष्टि हुने भए पनि कोभिड पत्ता लगाउने रसायन र मंकी पक्स पत्ता लगाउने रसायन फरक हो। तर नेपालमा मंकी पक्स पत्ता लगाउन आवश्यक रसायन अर्थात् रिएजेन्ट नै छैन, जसका कारण शंका लागेमा नमुनाहरू बाहिर पठाउनु पर्ने हुन्छ। रिएजेन्ट उपलब्ध भए मंकी पक्स भए नभएको नेपालमै पत्ता लगाउन सकिन्छ। अब यसको लागि चाहिँ हामीसँग इनफ इक्विपमेन्ट छ, इन्फ्रास्ट्रक्चर त्यसो डेभलप भइसकेको छ र ह्युमन रिसोर्स पनि इनफ मात्रामा ट्रेन भइसकेको छ र मात्र रह्यो अब रिएजेन्ट। र रिएजेन्ट आएको खण्डमा हामी विदिन फ्यु डेज हामी स्टार्ट गर्न सक्छौँ। अहिलेसम्म नेपालमा कसैलाई संक्रमण नदेखिएकाले शंकास्पद नमुनाहरूलाई बाहिर लैजाने प्रबन्ध गरिसकेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। तर यदि ठूलो संख्यामा संक्रमण देखिन थालेमा रिएजेन्ट खरिद प्रक्रिया अघि बढाउने सरकारको भनाइ छ। काठमाडौँ उपत्यका सांस्कृतिक रूपमा निकै सम्पन्न मानिन्छ। यहाँका रैथाने नेवार समुदायले मनाउने अधिकांश चाडपर्व प्रकृति र कृषिसँग सम्बन्धित छ। त्यसमध्येकै एक हो धारा र इनार सफा गरेर धरतीलाई पूजा गर्दै मनाइने सिथी नख। संयोगवश यसपालि पानीको मुहान सफा गर्ने सिथी नखकै दिन विश्व वातावरण दिवस पनि परेको छ। विश्वले आज विश्व वातावरण दिवस मनाइरहँदा ललितपुरका नेवार समुदायले पनि सिथी नख पर्व मनाएका छन्। यस पर्वमा समुदायका सबै मिलेर आफ्नो टोलको घर वरपरको पानीका मुहानहरू सफा गर्ने गर्छन्। सिथी नख ज्येष्ठ शुक्ल पक्ष कुमार खष्टीका दिन मनाउने गरिन्छ। यो पर्व वर्षायाम र धानको रोपाई सुरु हुनुभन्दा पहिले मनाइन्छ। बर्खाको भेलले पानीको मुहान नथुनियोस् भनेर बर्खा अघि नै नेवार समुदायले इनार, पोखरी, ढुङ्गेधारा लगायतका पानीको स्रोत सफा गर्ने गर्छन्। परापूर्व कालदेखि चलिआएको परम्पराले अहिले पनि निरन्तरता पाएको छ। पहिला पहिला बाजाहरूलेदेखि गरिरहेको भएर हामी पनि अब गर्ने, अब हाम्रो त बुढो भएर आयो, अब त हाम्रो केटाहरूले गर्ने सुरु गर्यो। पानी राम्रो होस्, स्वच्छ होस् भन्नुको लागि हामीले पोटासहरू राख्ने, पोखरीहरू, ताल तलाउहरू सबै सफा गर्ने दिन होइन। सिथी नख त हामी नेवारीहरूको र यो इन्टरनेसनलमा यो वातावरण दिवस भनेकै हाम्रोमा छ कि। आज यदि सफा गरेन भने आजको दिनदेखि त्यो मुहानहरू ठुनेर पानी आउँदैन भनेर चाहिँ प्रचलन पनि थियो। पछिल्लो समय उपत्यकाका अधिकांश इनार तथा ढुङ्गेधाराहरू सुकेका छन्, तर पनि आजको दिन सबै पानीका स्रोतको सरसफाई गरिन्छ। नयाँ पिढीसँगै सफाईको शैली केही फेरिएको छ। सबै टोलका मान्छे जुट्न छोडिसकेका छन्। त्यसैले पनि यो संस्कृति जोगाउन जनस्तरबाटै थप सक्रियताको खाँचो छ। अहिले जब व्यक्तिहरू शिक्षित हुँदै आएपछि अब आफ्नो घर वरिपरिको इनार छ भने पैसा तिरेर सफा गर्न लगाउन भन्ने किसिमको मान्छेहरूमा चेतना त आयो। तर कस्तो भन्दाखेरि आफै त्यसमा सम्मिलित भएर गर्ने कुराहरूमा अलिकति बाडिएको जस्तो चाहिँ मैले देखेको छु। सिथी नखकै दिन भगवान कुमारको जन्मदिन पनि भएकाले नेवार समुदायले कुमारको पूजा गरी मास, मुगी, केराउ लगायतको दालको बारा बनाएर खाने प्रचलन छ। आज कुमारको पूजा गरेको खण्डमा खेतीकारी गर्ने समयमा शरीरमा शक्ति मिल्ने विश्वास छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, ललितपुर। अर्थ र विकास। सरकारले समय सापेक्ष नीति नलिँदा नेपालका वनस्पति तेल उद्योगहरू सङ्कटोन्मुख भएको उद्योगीहरूले बताएका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल वनस्पति घिउ तेल उत्पादन सङ्घले भारतीय उद्योगसँग प्रतिस्पर्धा गर्नका लागि कच्चा सोयाबिन, सनफ्लावर र पाम तेलमा रहेको 10% भन्सार महसुल हटाउन माग गरेका छन्। भारत सरकारले मूल्यवृद्धि रोक्न जेठ 10 गतेबाट खाने तेलको भन्सार महसुल शून्यमा झारेको हुँदा नेपाली उत्पादन महँगो हुने र भारतबाट चोरी पैठारी बढ्ने उनीहरूको भनाइ छ। अहिलेको दिनमा तयारीभन्दा चाहिँ हाम्रो एक त बढी हाम्रो कच्चा पदार्थको भन्सार हुने भयो, दोस्रो भारत सरकारले ड्युटी घटाइसकेपछि हाम्रो निर्यात पनि नहुने भयो, र तेस्रो चाहिँ भारत सरकारले ड्युटीलाई जिरो गरिसकेपछि भारतमा तेल सस्तो हुनेको कारणले नेपालसँग पनि त्यो तेल छिर्ने हो भने आजको दिनमा यो हाम्रो उद्योग चाहिँ पुराका पुरै सम्पूर्ण रूपमा सङ्कटमा परिसकेको छ। र यो चुनौतीमै यो उद्योग अहिले सङ्कटमा परेको छ, किनभने एउटा त भारतमा कन्ज्युमर प्राइसलाई कम गर्नको लागि एकदमै ड्युटी घटाइएको छ। त्यसले गर्दाखेरि जुन हाम्रो एउटा प्रमुख निर्यातको एउटा जुन वस्तु थियो र एउटा आयकरको लागि पनि एउटा मुख्य स्रोतको रूपमा यो उद्योग थियो, दुइटैमा अहिले चुनौती आएको छ। र यसलाई चाहिँ हामीले एड्रेस नगर्ने हो भने एउटा ठुलो सेक्टर र नेपालको एउटा प्रमुख उद्योगमध्ये एक उद्योग चाहिँ अब बन्द हुने स्थितिमा आइसकेको छ।
नेपालमा घिउ तेलका 22वटा उद्योगमा करिब 1 खर्ब लगानी रहेको व्यवसायीहरूको भनाइ छ। व्यवसायीहरूले सोयाबिन, सनफ्लावरको कच्चा तेल ब्राजिल, अर्जेन्टिना, क्यानाडा, अस्ट्रेलिया, युक्रेनबाट ल्याई स्थानीय र बाह्य बजारमा प्रशोधित गरी बिक्री गर्दै आएका छन्। पछिल्लो 10 महिनामा मात्र 87 अर्ब रुपियाँको तेल भारत निकासी भएको छ। यो भनेको नेपालको कुल वैदेशिक व्यापारमा 50% हुन आउँछ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आज विश्व वातावरण दिवस। नेपालमा पनि विविध कार्यक्रम गरेर यो दिवस मनाइएको छ। विश्व पर्यावरणप्रति वैश्विक स्तरमा राजनैतिक र सामाजिक जागृति ल्याउने उद्देश्यले संयुक्त राष्ट्र सङ्घको आह्वानमा सन् 1973 देखि यो दिवस मनाउन थालिएको हो। यसैबीच वातावरण दिवसकै अवसरमा पारेर यो वर्षका मिस नेपालका प्रतिस्पर्धीहरूले काभ्रेको बनेपामा वृक्षारोपण गरेका छन्। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। वातावरण जोगाउन कसले के गर्नु पर्ला? जनताको आवाज। विकाससँगै वातावरण संरक्षण गर्ने, कुहिने खोरलाई र नकुहिने खोरलाई छुट्टा छुट्टै व्यवस्था गर्नु पर्यो। पोलिथिन जताभावी फाल्नु भएन। हामीले प्लास्टिकहरू डडालेको अवस्था छ, त्यसलाई डडाल्न भएन। फोहोर मैलाहरूलाई राम्रो व्यवस्थापन गरिदिने, व्यक्ति आफै जिम्मेवार हुनुपर्छ। प्रदूषण कम गर्नुपर्छ। कार्यपालिका बोर्डले नै पास गर्नु पर्यो। बाटोको हरेक साइडमा वातावरण जोगाउनको लागि वृक्षरोपण गर्नुपर्छ। प्रदूषणलाई रोक्नलाई हरेक क्रियाकलापहरू चाहिँ गर्नुपर्ने हुन्छ। बोट बिरुवाहरू काट्नु हुँदैन, रोपेको बिरुवालाई हुर्काउने गर्नुपर्छ। गाउँ ठाउँमा डस्टबिन राख्ने, फोहोर नगर्ने, चुरुटको ठुटाहरू खाएर जताभावी फ्याल्नु हुँदैन। पानीका मुहानहरूको संरक्षण गर्नु पर्यो। नीति नियमहरू तर्जुमा गर्नुपर्दछ। साझा सोच बनाएर चाहिँ अघि बढ्यौँ भने गल्ली गल्लीहरूमा पिच भइरहेको हुन्छ नि, त्यो ठाउँमा चाहिँ ढुङ्गाहरू बिछाइदिने, स्ल्याटहरू बिछाइदिने, त्यसलाई सफा राख्ने, मेन्टेन गर्ने, त्योबाट चाहिँ पानीहरू पनि तल छिर्ने। वृक्षारोपण गर्नुपर्छ। जसले वातावरण बिग्रिने खालका चाहिँ इन्भाइरोमेन्टहरू क्रिएट गर्छ, त्यस्तोको लागि कारबाहीहरूको व्यवस्था पनि गरिनुपर्छ। अस्तव्यस्त रहेका हाम्रो चाहिँ कल कारखानाहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित गरिनु पर्यो। सरकारले पनि यसको निमित्त प्रष्ट के भन्छ नीति के भन्छ बनायो भने जनचेतना अभिवृद्धिका प्रयासहरू पनि गर्दै जानुपर्छ। आफै नै सक्षम हुनु पर्यो। वृक्षारोपण चाहिँ हामीले बेला मौकामा गर्छौँ नि, त्यसलाई चाहिँ हामीले निरन्तरता दिइरहनु पर्यो। इलेक्ट्रिसिटीको चाहिँ प्रयोग म्याक्सिमम गर्नु पर्यो हरेक एस्पेक्टमा। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विकेट किपर तथा ब्याट्सम्यान सुभाष खकुरेल विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजका लागि अमेरिका प्रस्थान गरेका छन्। ओपनर तथा विकेट किपर आसिफ शेख चोटग्रस्त बनेपछि व्यवस्थापन टिमले सुभाषलाई बोलाएको हो। नेपाल क्रिकेट सङ्घ क्यानले दिएको जानकारी अनुसार आसिफसँगै अर्का ओपनर कुशल भोटेललाई पनि चोट लागेको छ। कुशलको ह्यामस्ट्रिङ र आसिफको खुट्टामा चोट लागेको हो। नेपाली टोली सिरिजको तयारीका लागि टेक्सस स्थित ह्युस्टनमा रहेका छन्। अभ्यास खेलका क्रममा दुवै खेलाडी घाइते बनेका छन्। सिरिजको पहिलो खेल अन्तर्गत आगामी बुधबार घरेलु टोली अमेरिका विरुद्ध हुने खेलमा भुर्तेल र आसिफले खेल्ने सम्भावना न्यून रहेको छ। टिमका मुख्य खेलाडी फिट हुन समय लाग्ने देखिएकाले बन्द प्रशिक्षणका क्रममा राम्रो प्रदर्शन गरेका सुभाषलाई टिममा समावेश गरिएको क्यानले उल्लेख गरेको छ। सिरिजमा नेपाल र अमेरिका सहित ओमान सहभागी छ। नेपालले अमेरिका र ओमानसँग 2-2 खेल खेल्ने तालिका रहेको छ। अहिले फुटबल क्षेत्रको पुरै शक्ति आगामी असार 6 गते हुने अखिल नेपाल फुटबल सङ्घ इन्फाको चुनावी साधारण सभामा केन्द्रित रहेको छ। इन्फाको चुनावले फुटबलका अन्य गतिविधि छायामा परेका छन्। इन्फा शक्तिशाली, आर्थिक रूपमा बलियो र प्रतिष्ठित खेल सङ्घ भनिएकै कारण अधिकांश इन्फा नेतृत्वमा पुग्न सधैँ लालायित बन्ने गरेका छन्। 71 वर्ष लामो इतिहास बोकेको इन्फाको चुनाव फुटबलको मात्र होइन, पुरै नेपाली खेलकुदका लागि पनि चासोको विषय बनेको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फा सबभन्दा बढी चलायमान र चर्चित खेल सङ्घ हो। फुटबल नेपालमा पनि उत्तिकै लोकप्रिय छ। अत्याधिक क्रेज भएको नेपाली फुटबल मैदानभित्र जति प्रतिस्पर्धात्मक र रोचक हुन्छ, मैदान बाहिर त्यति स्वस्थ मानिँदैन। फुटबलसँग निकट जो कोही पनि जेसुकै हत्कण्डा गरेर पनि इन्फाको नेतृत्व पुग्न चाहन्छ। इन्फाको चुनावी अभियानमा यति धेरै शक्ति प्रदर्शन हुन्छ कि त्यो पत्याउन धेरैलाई हम्मे पर्छ। मैले भने नि यसमा आर्थिक पनि जोडेको छ, यसमा एक्सपोजर पनि छ, चाम पनि छ, इन्टरनेसनल रिलेसन पनि यसको एकदमै नेटवर्किङ धेरै राम्रो छ हैन। फेरि फिफामा चाहिँ यो के भने अब लगभग 208-9 राष्ट्र चाहिँ सदस्य भावनाले संसारभरिकै त्यो फुटबल भावनाले यसमा फुटबलमा चाहिँ चासोको विषय बढी भावनाले यो रसाकसी भएको जस्तो लाग्छ मलाई। फुटबलको लोकप्रियताका कारण पनि जो कोही इन्फामा रहिरहन चाहन्छन्। यति मात्र होइन, अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो हुने, एएफसी र फिफाले दिने आर्थिक सहयोगका कारण पनि यसको आकर्षण बढेको हो। साधन स्रोतहरू पनि प्रशस्त आउने हुन्छ,
गोल प्रोजेक्टहरू पनि प्रशस्त आउने हुन्छ र नाम पनि आउने भएको हिसाबले गर्दाखेरि एउटा प्रेसिडेन्ट अखिल नेपाल फुटबलको चाहिँ प्रेसिडेन्ट हुन पाउनुको लागि पनि गर्वको कुरो हुन्छ भन्ने हिसाबले पनि यसमा चाहिँ धेरै चलखेल भइरहेछ। यो पटक अध्यक्ष पदमा वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा, वरिष्ठ उपाध्यक्ष पङ्कज नेम्वाङ र राजीव पौडेल प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा शेर्पा र नेम्वाङ चेन्ज इन्फाको नारा लिएर एकै प्यानलबाट लडेका थिए। तत्कालीन अध्यक्ष गणेश थापा विरुद्ध आन्दोलन गरेका कर्मा र नेम्वाङ बीच 1 वर्ष नपुग्दै जुङ्गाको लडाईँ सुरु भएको थियो। एकअर्कालाई परास्त गर्ने मनस्थितिमा रहेका दुवैलाई यो निर्वाचन र जित अर्थपूर्ण हुनेछ। अब यसमा भोट कम भए पनि एउटा जुन फुटबलप्रति मान्छेहरूको जुन चासो हुन्छ, किनभने त्यो चासो हुन्छ, त्यसपछि गएर जुन अब त्यो उम्मेदवारहरूको एजेन्डा हुन्छ हैन। हाम्रो पक्ष इमान्दार छ, हामी इमान्दार छौँ। त्यसैले हामी नै नेतृत्वमा पुगेर फुटबलको निम्ति इमान्दार रूपमा काम गर्नुपर्छ भन्ने लागेर हाम्रो पक्ष आइरहेछ। यसले के देखाउँछ भने फुटबल कमजोर छ, फुटबल क्लब लेभलमा कमजोर छ। क्लबमा आएका मान्छेहरू एन्फामा जान चाहिने आतुर हुन्छन्। एन्फाको चाहिने तपाईँको क्लबको अध्यक्ष ए डिभिजनको भएको मान्छे तपाईँको एन्फाको सदस्य हुनलाई आतुर हुन्छ हैन। किनभनेदेखि अब त्यही बाहिर जाने अब चाहिने भनौँ न 2-4 पैसा भत्ता पाउने यो हिसाबले पनि मान्छेहरू यसमा चाहिने अल्झिएका छन्। एन्फाको हरेक चुनावमा यस्तै प्रतिस्पर्धा र रणनीतिक माहौल देखिन्छ। तर चुनाव जितेर नेतृत्वमा पुगेकाहरूले फुटबल विकासका लागि रणनीतिक काम नगरेको धेरैको गुनासो छ। सीमित स्रोत र साधनमा आफैले चाहिँ स्रोत खोजेर काम गर्नुपर्ने भएदेखि यति साह्रो आकर्षक बन्ने थिएन के फुटबल। तर अलिकति यो डलरहरू आउने अथवा अलिकति स्रोतहरू भएको हुनाले पनि यो मान्छेहरू तछाड मछाड भर जुन किसिम आइराखेको छ। इन्फा चुनावमा जिल्ला क्लब र सङ्घका 81 मतदाताले 21 जनाको कार्य समिति चुन्नेछन्। अध्यक्षमा 3 जना सहित 49 जनाको उम्मेदवारी परेको छ। एन्फाको नेतृत्व फुटबल विकासका लागि नै हो, यसमा दुई मत छैन। तर चुनावपछि गर्नुपर्ने योजनामा नेतृत्वका आकांक्षी प्रष्ट हुन नसकेको कतिपयको आरोप छ। क्यामेरामा गोविन्द खत्री, पशुपति बुढाथोकी र जिल्ला सहकर्मी अर्जुन सुवेदीका साथ रेवण दाहाल, काठमाडौँ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।